नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल असार 25 गते शनिबार, इस्वीसम्म 2022 जुलाई 9 तारिक। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामी कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नु होला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट, कोशी ब्यारेजका फिस ल्याडर नखोलिँदा डल्फिनलाई समस्या, छुट्टा छुट्टै जिल्लामा भएका सवारी दुर्घटनामा 5 जनाको मृत्यु, राउटे युवतीमाथि यौन दुर्व्यवहार गर्ने युवालाई 7 वर्ष कैद सजायसँगै 2 लाख जरिमाना, सल्यानमा 14 वर्षीय बालिकामाथि सामूहिक बलात्कार, 2 जना पक्राउ, झापामा नाइरोबी फ्लाइटका संक्रमित भेटिए, बुढी गङ्गा नगरपालिकाको मेयरमा एमालेको अग्रता, गोली लागेका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधन, यौन हिंसामा वयस्कलाई 2 वर्ष, नाबालिकलाई 3 वर्षसम्म उजुरीको हदम्याद बढाउने निर्णय, अबको 5 वर्ष रफ्तारमा काम गर्ने मेयर रेणु दाहालको प्रतिबद्धता, विराटनगरकी निवर्तमान उपमेयर सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा, मङ्गलबारदेखि जनार्दन शर्मामाथि छानबिन गरिने, बालनले बाबुरामलाई भेटेर सुनाए महानगरका योजना, 22 बुधे सम्बोधनका लागि दबाव दिँदै रापरपा आन्दोलित, त्रिचन्द्र क्याम्पस बचाउन आह्वान गर्दै प्रदर्शन, नागरिकताका कारण आत्महत्याको स्थिति आए जवाफदेही सरकार हुनुपर्ने शान्त चौधरीको भनाई, मिस नेपाल अर्थ सरिसाले सुरु गरिन् धुली खेलमा 15,000 वृक्ष रोप्ने अभियान, एमालेको अवरोधपछि गण्डकी प्रदेशसभाको बैठक स्थगित, सङ्खुवा सभामा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, दुबईमा बसेर मेन पावर सञ्चालन, दुबई पुलिसमा जागिर लगाइदिने भन्दै ठगी धन्दा, सीमा क्षेत्रमा बढ्दै कोरोना संक्रमण, र फेरि 2000 भन्दा तल ओर्लियो शेयर बजार। अब सुन्नुहोस् पूरा समाचार। कोशी ब्यारेजमा जलचरका लागि बनाइएका 2 वटा फिस ल्याडर सञ्चालनमा नआउँदा डल्फिनलाई समस्या बढेको छ। जलचरका लागि बनाइएका 2 वटा फिस ल्याडर सञ्चालनमा नआउँदा डल्फिन कोशी ब्यारेज पार गर्न नपाएका हुन्। जलचर प्राणी डल्फिन माछा ब्यारेज वारपार गर्न 2 वटा बाटो रहेका छन्। कोशीमा रहेका 15-18 वटा डल्फिनहरू उक्त बाटो बन्द हुँदा ब्यारेज पार गर्न पाएका छैनन्। जलचर प्राणीले नेपाल तर्फबाट भारत तर्फ पानीको वेगसँगै सहज पार हुने र भारत तर्फबाट नेपाल तर्फ आउन फिस ल्याडरको बाटो प्रयोग गर्ने गरेको कोशी टापु वन्य जन्तु आरक्षण केन्द्रका प्रमुख रामचन्द्र खतिवडाले बताए। उनले हाल डल्फिन माछा घडियाल गोई लगायतका जलचर प्राणीले कोशी ब्यारेज आरपार गर्न नसकेको बताएका हुन्। 40-50 वर्ष अघि बनेको कोशी ब्यारेजको 6 नम्बर गेट र 52 नम्बर गेटमा बनेका फिस ल्याडर बन्द रहेका छन्। फिस ल्याडर सञ्चालनमा आए डल्फिन र ठुला प्रजातिका जलचर प्राणी कोशी ब्यारेज पार गर्न सक्नेछ। निर्माण भएको 1-2 वर्षपछि फिस ल्याडर बन्द रहेको कारण डल्फिनहरू ब्यारेज पार गर्न पाएका छैनन्। केही समय अघि सुनसरीको बराह क्षेत्रमा डल्फिनहरू देखिने गरेका थिए। जाडो मौसममा कोशी पार गरेका डल्फिन भारतीय क्षेत्रतर्फ आएर जाम भएर बसेका छन्। डल्फिन जाडोमा तल्लो भूभागमा झर्ने र गर्मी मौसममा सन्तान वृद्धिका लागि माथिल्लो भूभागमा जाने गरेको आरक्षण केन्द्रका प्रमुख खतिवडाले जानकारी दिएका छन्। काठमाडौँ, भक्तपुर, मोरङ, 12 र महोत्तरीमा भएको सवारी दुर्घटनामा परि 5 जनाको मृत्यु भएको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका 3 थानकोट खरीबोटमा 28 नम्बरको ट्रकले 55-75-76 नम्बरको स्कुटरलाई बिहिबार ठक्कर दिँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्कुटरमा सवार नुवाकोट बेलकोट गढी नगरपालिका 8 जिरुङ बस्ने 30 वर्षीय नवरा सुनार रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनको शिक्षण अस्पताल महाराजगंजमा उपचारको क्रममा मृत्यु भएको हो। भक्तपुरको चाँगु नारायण नगरपालिका 5 खेलमा 55-54-23 नम्बरको ट्रकमा 62-84-22 नम्बरको स्कुटर बिहिबार ठोकिँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्कुटर चालक भक्तपुर नगरपालिका 1 सल्लाघारी बस्ने 32 वर्षीय माधव बस्नेत रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनको भक्तपुर अस्पताल हुँदै शिक्षण अस्पताल महाराजगंजमा उपचारको क्रममा मृत्यु भएको हो। मोरङको काने पोखरी गाउँपालिका 7 स्थित सडकमा प्रदेश नम्बर
02042 नंबर को मोटरसाइकिल बिहार दुर्घटना हुँदा एक जना को मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकिल चालक सुनवर्षी नगरपालिका एक केचना बस्ने 33 वर्षीय रोशन श्रेष्ठ रहेका छन्। उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। बाराको आदर्श कोतवाल गाउँपालिका 5 रूपओलिया टोलमा हाल नम्बर नखुलेको मोटरसाइकलको ठक्करबाट सोही ठाउँ बस्ने बिल्टु रामकी छोरी 3 वर्षीय सृष्टि कुमारीको बिहार राति मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते भएकी उनको एनएमसी अस्पताल वीरगंजमा उपचारको क्रममा मृत्यु भएको हो। ठक्कर दिने मोटरसाइकलको प्रहरीले खोजी गरिरहेको छ। महोत्तरीको महोत्तरी गाउँपालिका 5 गौरी गामा स्थित सडकमा मडैबाट बलवातर्फ जाँदै गरेको ज 11/17/23 नम्बरको मोटरसाइकल हिजो राति दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही गाउँपालिका 6 बस्ने 30 वर्षीय मुकेश मण्डल रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनको प्रादेशिक अस्पताल जलेश्वरमा उपचारको क्रममा मृत्यु भएको हो। गत वर्ष सुर्खेतको गुर्भाकोट नगरपालिका मेहेल कुनाको एक होटलमा लगेर राउटे युवतीमाथि यौन दुर्व्यवहार गर्ने 2 युवालाई 7-7 वर्ष कैद सजाएर जनही 2,00,000 दरले जरिमाना तोकिएको छ। यौन दुर्व्यवहार गर्ने गुर्भाकोट नौका चौमन घरती मगर र भूपेन्द्र बुण मगरलाई बिहिबार जिल्ला अदालत सुर्खेतका न्यायाधीश राजेन्द्र कुमार आचार्यको एकल इजलासले सो फैसला गरेको हो। जिल्ला अदालतका सूचना अधिकारी उज्जवल रावलले दुर्व्यवहार भएको होटलका संचालक मनबहादुर पुनलाई पनि 3 वर्ष कैद र 1,00,000 रुपियाँ जरिमाना तोकेको छ। जेल सजाएर जरिमाना तोकिएका तिनै जनालाई 2078 जेठ 23 पक्राउ गरी असार 16 गते नै पूर्व अध्यक्षका लागि जेल चलान गरिएको थियो। युवतीमाथि दुर्व्यवहार गर्ने युवाहरूले यौन दुर्व्यवहार गरेको भिडियो बनाई सामाजिक सञ्जालमा फैलाएका थिए। उक्त भिडियो भाइरल भएपछि प्रहरीले तिनै जनालाई पक्राउ गरेको थियो। उनीहरूले त्यति बेला नै प्रहरी समक्ष गल्ती स्वीकार गरेका थिए। तिनै जना विरुद्ध प्रहरीले किटानी जाहेरी दर्ता गरेर मुद्दाको प्रक्रिया अघि बढाएको थियो। बाहिरी समाजबाट टाढा जंगलका कुना कन्दरामा जीवनयापन गर्दै आएको अल्पसंख्यक राउटे समुदायको आफ्नो रीति परम्परा र संस्कृति माथि नै हमलाका रूपमा यो घटनालाई कतिपयले व्याख्या गरेका थिए। राउटे युवतीलाई ललाई फकाई मदिरामा लिप्त बनाई गैर राउटे ती युवाले होटेलमा लगेर यौन दुर्व्यवहार गरेका थिए। भिडियोमा युवती मदिराले लट्ठै परेको देखिन्थ्यो भने युवाले उनीहरूमाथि यौनजन्य गतिविधि गरिरहेको देख्न सकिन्थ्यो। सल्यानमा एक 14 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको छ। कुमा गाउँपालिका 1 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा जाजरकोटका 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जाजरकोट भेरी नगरपालिका 12 22 वर्षीय रमेश भण्डारी र 20 वर्षीय दिल्ली बस्नेत रहेको जिल्ला प्रहरी कार्यालय सल्यानका नायब उपरीक्षक सुमित खड्काले जानकारी दिए। उनका अनुसार असार 22 गते बुधबार राति 11 बजे बालिकामाथि 2 जनाले जबरजस्ती करणी गरेर फरार भएका थिए। बालिका आफ्नो घर नजिकै रहेको आफ्नो ठुली आमाको घरमा सुत्न गएकी थिइन्। बालिका सुतेको अवस्थामा कोठामा गएर 2 जनाले जबरजस्ती करणी गरेका थिए। घटना लगतै बालिकाले हारगुहार गरेपछि परिवारले राति नै प्रहरीलाई खबर गरेका थिए। जिल्लाका 15 पालिका मध्ये 3 पालिकामा नाइरोबी फ्लाइका संक्रमित फेला परेका छन्। मेची नगर अर्जुनधारा र बिर्तामोट नगरपालिका क्षेत्रमा नाइरोबीका पीडित फेला परेको बताइएको छ। बिहिबार मात्र 100 जना नाइरोबी फ्लाइका संक्रमित आउनुभयो। अर्जुनधारा नगरपालिका 6 स्थित महानन्द चोकमा सकुशल औषधि पसल सञ्चालक स्वास्थ्य सहायक कलम निरौलाले भने एक हप्ता जति भयो शरीरका विभिन्न अङ्गमा डढुवा घाउ जस्तो आएका मानिस आउन थाल्नु भएको छ। बिहिबार मात्र 100 जनालाई औषधि दिएर थिए। उनले दैनिक हात खुट्टा घाँटीमा ससाना फोका लिएर चिलायो र पोल्यो भन्दै आउनुभएका सोही रोगका संक्रमितहरूलाई एन्टिभाइरल क्रिम दिएर पठाउँदै आएको जानकारी दिएका छन्। उनका अनुसार सोही क्रिम घाउमा लगाएको 2-3 दिन भित्रमा निको हुने गरेको छ। उनले स्थानीय मेडिकलहरूमा एन्टिभाइरल क्रिम किन्न आउनेको भिड लाग्ने गरेको बताएका छन्। विगत 7 वर्षदेखि औषधि पसल सञ्चालन गर्दै आएका निरौलाले पहिलो पटक यति धेरै मात्रामा एन्टिभाइरल क्रिम बिक्री गरेको समेत जानकारी दिएका छन्। उनले एक हप्ताको अन्तरालमा झन्डै 400 बढीलाई सो क्रिम बिक्री गरेको जानकारी दिए। उनले औषधि नै सकिएपछि बिर्तामोटको मिरिका फार्मेसीबाट थप औषधि मगाएको पनि जानकारी दिएका छन्। बुढी गंगा नगरपालिकाको निर्वाचनमा मतगणना जारी रहेको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म वडा नम्बर 1 र 10 मतगणना भइरहेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। वडा नम्बर 10 200 मतगणना हुँदा एमाले अग्रता लिएको छ। एमालेबाट मेयरका उम्मेद्वार रामबहादुर बानियाले 100 मत प्राप्त गरेका छन्। गठबन्धनबाट काङ्ग्रेस मेयरका उम्मेद्वार रङ्गबहादुर खातीले 88 मत प्राप्त गरेका छन्। यस्तै उपमेयरमा भने बराबर मत प्राप्त गरेका छन् उपमेयरको उम्मेद्वार एमालेकी माया
खड्का र काङ्ग्रेसकी रीता साईले 95 मत प्राप्त गरेका छन्। यसै गरी वडा नम्बर 1 मा पनि काङ्ग्रेसले अग्रता लिएको छ। काङ्ग्रेसका मेयर पदका उम्मेद्वार हात्तीले 97 मत प्राप्त गर्दा एमालेका मेयर बानियाले 89 मत प्राप्त गरेका छन्। उपमेयरमा एमालेबाट उम्मेद्वार खड्काले अग्र स्थान लिएकी छिन्। उनले 92 मत ल्याउँदा काङ्ग्रेसकी उम्मेद्वार साईले 90 मत प्राप्त गरेकी छिन्। वैशाख 30 गतेको निर्वाचनमा धाँधली भएको भन्दै रोकिएको निर्वाचन असार 23 गते कडा सुरक्षाका साथ शान्तिपूर्ण तरिकाले सम्पन्न भएको थियो। निर्वाचनमा 67.83% मत खसेको हो। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबे माथि भएको घातक हमलापछि उनको मृत्यु भएको छ। जापानको सरकारी मीडिया एनएचकेले निधनको पुष्टि गरेको छ। यसअघि प्रधानमन्त्री फुमियो किसिदाले आबे माथि भएको आक्रमणलाई घृणित कार्य भएको बताएका छन्। आक्रमणकारीको उद्देश्य खुल्न नसकेको तर निर्वाचन अभियानसँग यसको सम्बन्धलाई नकार्न नसकिने उनले बताए। यसअघि जापानका प्रधानमन्त्री फुमियो किसिदाले आबेको अवस्था चिन्ताजनक रहेको बताएका थिए। किसिदाले भनेका थिए, म हृदयदेखि नै आबेको स्वास्थ्य लाभको कामना गरिरहेको छु। म यस आक्रमणको कडा शब्दमा निन्दा गर्दछु। लोकतन्त्रमा यस्तो हिंसाको कुनै स्थान हुँदैन। राजधानी टोकियोमा भावनात्मक भाषणका क्रममा फुमियो किसिदाले भने, चुनाव चलिरहेको छ, यसलाई लोकतन्त्रको आधारशिला भनिन्छ र यस समयमा यो घटना भएको छ। यो बर्बर र दुर्भावनापूर्ण छ र यसलाई सहन सकिँदैन। हामीले जे जति गर्न सक्छौ त्यो गर्नेछौ र यो हमलाको विरोध गर्नका लागि जति पनि कडा शब्द छन् म ती शब्द प्रयोग गर्न चाहन्छु भन्दै आक्रोश पोखेका छन्। बलात्कार तथा यौन हिंसाका घटनामा अबदेखि नाबालिगले 3 वर्षसम्म उजुरी गर्न पाउने कानुनी व्यवस्था हुने भएको छ। प्रतिनिधि सभा अन्तर्गत रहेको कानुन न्याय तथा मानव अधिकार समितिको हिजो शुक्रबार बसेको बैठकले यौन हिंसामा परेकाहरू मध्ये नाबालिग र अपाङ्गले 3 वर्ष र वयस्कले 2 वर्षभित्र उजुरी गर्न सक्ने गरी हदम्याद बढाउने निर्णय गरेसँगै यस्तो कानुनी व्यवस्था हुने भएको हो। यौन हिंसा विरुद्ध केही ऐन संशोधन गर्न बनेको विधेयकको मस्यौदामाथि छलफलका क्रममा सो निर्णय भएको समितिका सभा पति कृष्ण भक्त पोखरेलले बताएका छन्। सहमतिका अनुसार अब कुनै पनि बलात्कारमा परेका नाबालिगले बालिक 18 वर्ष पुरा भएको 3 वर्षपछि अर्थात 21 वर्षको उमेर हुँदासम्म उजुरी गर्न पाउने भएका छन् भने बालिकको हकमा घटना भएको 2 वर्षभित्र उजुरी गर्न पाउने छन्। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले अबको 5 वर्ष रफ्तारमा काम गर्ने बताएकी छिन्। भरतपुर वडा नम्बर 1 स्थित लोक कल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित राम जानकी बालिका आश्रमको गृह प्रवेश समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। मेयर दाहालले यो कार्यकालमा पनि विगतको जस्तै साझा ढङ्गबाट सबैसँग हातेमालो गरेर अगाडि बढ्ने उल्लेख गरेकी हुन्। म दोस्रो कार्यकालका लागि निर्वाचित भएकी छु। उनले भनिन्, म केही गर्छु भनेर आएकी छु, बृहत संकल्प सहित आएकी छु। म भरतपुरको विकासलाई रफ्तारमा लैजानेछु। समानुपातिक विकास मेरो प्रतिबद्धता हो। राम जानकी बालिका आश्रम निर्माणका लागि महानगरपालिकाले 3 कट्ठा जग्गा र भवन निर्माणका लागि बजेट विनियोजन गरी यसको अगुवाई गरेको मेयर दाहालको भनाइ रहेको छ। देवघाटको एक भवनमा भाडामा बालिकाहरूलाई संरक्षण गर्दै आएको आश्रमलाई भरतपुर महानगरपालिकाले जग्गा र भवन निर्माणका लागि बजेट विनियोजन गरेसँगै 28 कोठे भवन निर्माणाधीन अवस्थामा रहेका छन्। भवन निर्माणमा बागमती प्रदेश सरकार र दाताहरूले सहयोग गरेका छन्। भवन निर्माणका लागि करिब 2 करोड रुपियाँ खर्च भइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विराटनगर महानगरपालिकाकी निवर्तमान उपमेयर इन्दिरा कार्की सहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले उनी सहित तत्कालीन प्रमुख प्रशासकीय अधिकृत एकदेव अधिकारी इन्जिनियर वडा अध्यक्ष र उपभोक्ता समितिका अध्यक्ष समेत 9 जना उपर विशेष अदालतमा गैर कानुनी लाभ तथा हानि पुर्याइ भ्रष्टाचार गरेको सम्बन्धीमा मुद्दा दायर भएको हो। मुद्दा दायर हुनेमा शहरी विकास महाशाखा प्रमुख इन्जिनियर गोपाल पोखरेल, इन्जिनियर पुष्पक प्रधान र सब इन्जिनियर इफ्तेखार आलम, पोखरीमा पार्क निर्माण उपभोक्ता समितिका अध्यक्ष बलदेव साहु सुडी, सचिव दिननाथ आचार्य र कोषा अध्यक्ष कल्पना घिमिरे तथा वडा नम्बर 15 का तत्कालीन वडा अध्यक्ष असलम आलम रहेका छन्। उनीहरूले पोखरीमा पार्क निर्माण कार्यमा उपभोक्ता समितिबाट वास्तविक रूपमा भए गरेको कार्य भन्दा बढी नभए नगरेको कार्य समेत नापी किताबमा चढाई उपभोक्ता समिति संघको सम्झौता अनुसारको निर्धारित शर्त तथा मापदण्ड विपरीत ज्यामीद्वारा गर्नुपर्ने माटो फिलिङको कार्य रोलर मेसिन द्वारा गराई उक्त ज्यामीद्वारा गरेको भनी गैर कानुनी लाभ प्राप्त गर्ने बदनियतको कार्य सम्पन्न प्रतिवेदन तयार गरी महानगरपालिकामा पेश गरेको झुटा डोर हाजिर गलत नापी किताब भुक्तानी बिल र कार्य सम्पन्न प्रतिवेदन तयार गरी सो कागजहरू स्वीकृत गरी 10,55,979.48 रुपियाँ भ्रष्टाचार गरेको अख्तियारको आरोप रहेको छ।
करको दर हेरफेर गराउन अनअधिकृत व्यक्तिलाई संलग्न गराएको आरोप लागेका निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा माथि आउँदो मंगलबारबाट छानबिन सुरु हुने भएको छ। प्रश्न उठेपछि 22/4/2079 प्रतिनिधि सभाले 11 सदस्यीय विशेष समिति छानबिन समिति गठन गरेको थियो। उक्त समितिलाई कार्य प्रारम्भ गरेको 10 दिने समय दिएको छ। हिजो शुक्रबार 24/4/2079 सभामुख अग्नि प्रसाद सापकोटाले संसद भवन नयाँ बानेश्वरमा सहजीकरण बैठक राखेका थिए। उक्त बैठकले विशेष समितिको सचिवको जिम्मेवारी संसद सचिवालयका सहसचिव सुरेन्द्र अर्याललाई तोकेको छ। सहजीकरण बैठकले आउँदो मंगलबार विशेष समितिको पहिलो बैठक बस्ने तय गरेको हो। संसद सचिवालयका अनुसार मंगलबार बस्ने पहिलो बैठकले समितिको संयोजन तय गर्नेछ। सोही दिन कार्यविधि समेत बनाएर समितिले आफ्नो कार्य थालनी गर्नेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग भेट गरेका छन्। भट्टराई निवासमा पुगेका बालेनले काठमाडौँको शहरी विकास र सभ्यताको विषयमा छलफल गरेको उनको सचिवालयले जानकारी दिएको छ। छलफलमा महानगरका ढलहरू 40 वर्ष पुरानो भएकाले फेर्नुपर्ने मेयर बालेनले बताएका छन्। उनले काठमाडौँमा सार्वजनिक सवारीलाई व्यवस्थित बनाउनको लागि एकीकृत ढंगले प्राधिकरण गठन गरेर एकद्वारा प्रणालीबाट सञ्चालन गर्ने योजना सुनाएका थिए। काठमाडौँको सभ्यता र विकास सँगसँगै कसरी लैजाने भन्ने बारे बाबुराम भट्टराईको राय समेत बालेनले मागेका थिए। भट्टराई काठमाडौँ देशकै राजधानीमा युवा पुस्ताले गरेको विद्रोह सकारात्मक भएको भन्दै राजनीतिमा पढे लेखेका युवाहरू आउँदा खुसी लागेको प्रतिक्रिया दिएका थिए। भेटघाट पछि भट्टराईले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र टिमसँग महानगरपालिकाका समस्या र योजनाबद्ध विकास बारे सार्थक विमर्श सफलताको हार्दिक शुभकामना। बाबुराम सँगै उनकी पत्नी हिसिला एमी छोरी मानुषी एमी भट्टराई पनि छलफलमा सहभागी भएका थिए। रापरपाले प्रधानमन्त्रीलाई पेश गरेको 22 बुधे ज्ञापन पत्र सम्बोधनका लागि दबाव दिँदै शुक्रबार 77 जिल्लाका जिल्ला प्रशासन कार्यालयमा घेराउ र धरना दिएको छ। रापरपाले गत असार 1 गते प्रधानमन्त्रीलाई राजनीतिक मागका अतिरिक्त जनजीवन विकाससँग सम्बन्धित विविध 22 बुधे माग सहितको ज्ञापन पत्र पेश गरेको थियो। सो माग पूरा गराउन दबाव दिने उद्देश्यले रापरपा असार 13 गतेदेखि आन्दोलित हुँदै आएको छ। यस क्रममा रापरपाले असार 13 गते किसानलाई समयमै रासायनिक मल उपलब्ध गराउन माग गर्दै 77 वटै जिल्लाका कृषि ज्ञान केन्द्रमा ज्ञापन पत्र र धरना दिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। उनका अनुसार आफ्नो माग सम्बोधन गर्न रापरपाले असार 17 गते साँझ देशका सबै जिल्ला सदरमुकाममा राँके जुलुस सम्पन्न गरेको थियो। असार 19 गते रापरपा आबद्ध ट्रेड युनियनले श्रमिकको उचित ज्याला र श्रमिकको जीवन बिमाको व्यवस्था हुनुपर्ने भन्दै श्रम मन्त्रीको ध्यान आकर्षण गराएको थियो। सोही कार्यक्रमको निरन्तरता स्वरूप हिजो असार 24 गते भ्रष्टाचार नियन्त्रणको माग सहित देशका सबै जिल्ला प्रशासन कार्यालयमा घेराउ र धरना दिएको उनको भनाई रहेको छ। रापरपाको विद्यार्थी संगठनले असार 27 गते देशका सबै विद्यालयमा पाठ्य पुस्तक पुर्याउन र कक्षा 12 सम्मको अध्ययन निशुल्क गराउन माग गर्दै शिक्षा मन्त्रीलाई र असार 31 गते महिला संगठनले महिला हिंसाका घटना बारे महिला बाल बालिका मन्त्रीलाई विविध कार्यक्रम सहित ज्ञापन पत्र पेश गर्ने कार्यक्रम रहेको उनले जानकारी दिएका छन्। त्रिचन्द्र क्याम्पसका विद्यार्थीहरूले क्याम्पस बचाओ अभियान सुरु गरेका छन्। विद्यार्थीहरूले शुक्रबार क्याम्पस बचाओ आग्रह गर्दै सोलिडारिटी मार्च आयोजना गरेका हुन्। विद्यार्थीहरूले क्याम्पस रुग्ण अवस्थामा पुगेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले त्रिचन्द्र क्याम्पस बचाओ, प्रधानमन्त्रीले अध्ययन गरेको क्याम्पस कहिले बन्ने लगायतका नारा लेखेका प्लेकार्डहरू बोकेका थिए। नेकपा एमालेकी सचेतक शान्त चौधरीले सरकार नागरिक प्रति संवेदनशील बन्न नसकेको आरोप लगाएकी छिन्। नागरिकता सम्बन्धी विधेयक फिर्ता लिने सरकारको प्रस्ताव माथि बोल्दै उनले यो सरकार नागरिकता विषयमा संवेदनशील बन्न नसकेको बताएकी हुन्। उनले भनिन्, नागरिकताको विषयमा यो सरकार गम्भीर भएन। नागरिकता नभएका कारण मानिसहरू अधिकारबाट वञ्चित भए। नागरिकताको पर्खाइमा बसेका नागरिकलाई ठूलो अपमान गरेको छ। नागरिकताका कारण आत्महत्या गर्ने स्थिति आयो भने त्यसको जवाबदेही सरकार हुनुपर्ने पनि उनले बताएकी छिन्। उनले भनिन्, विधेयक फिर्ता लिने होइन, यहीँबाट पास गरोस्, बरु के मिलेका छैनन् यही परिमार्जन गरौं। नागरिकता विधेयक फिर्ता लगेर जनताको नैसर्गिक अधिकारबाट वञ्चित गराउन नहुने उनको भनाई रहेको थियो।
मिस नेपाल अर्थ डाक्टर सरिसा श्रेष्ठले 15,000 वृक्षारोपण गर्ने अभियान शुरू गरेकी छिन्। धुलीखेल स्थित पार्कमा शुक्रबार बिहान 200 वृक्ष रोपेर अभियानको थालनी शुरू भएको हो। धुलीखेल नगरपालिकाको आयोजनामा भएको यो वृक्षारोपण अभियान थाल्दै श्रेष्ठले मिस नेपाल प्लेटफर्म मार्फत वातावरण जगाउने कार्यमा आफू सरिक हुने र मिस अर्थ प्लेटफर्ममा आफूले नेपालको वातावरणीय मुद्दालाई प्रस्तुत गर्ने बताएकी छिन्। गत वर्ष बेलायतको ग्लासगोमा सम्पन्न राष्ट्रसङ्घीय जलवायु सम्मेलन COP26 छेकोमा बेलायती दूतावासले यो अभियान कार्यान्वयनमा ल्याएको थियो। धुलीखेलका नगर प्रमुख अशोक कुमार ब्यान्जुले पनि मिस नेपाल अर्थसँगै वृक्षारोपण गरेका हुन्। उनले समुदायलाई 1,00,000 बिरुवा उपलब्ध गराउने वचन पनि दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण गण्डकी प्रदेश सभाको बैठक स्थगित भएको छ। बजेटमाथि छलफल गर्नका लागि बसेको बैठकमा एमाले बजेट त्रुटिपूर्ण रहेको बताउँदै अवरोध गरेको हो। प्रतिपक्षी दल नेकपा एमाले सत्तारूढ दलले मध्यकालीन बजेट खर्च संरचना नल्याएको, बजेटमा कानून विपरीत तोकिएको भन्दा बढी आन्तरिक ऋण उल्लेख गरेको र पूर्वाधार विकास बजेट बारे यथार्थ जानकारी दिन माग गर्दै संसद अवरुद्ध गरेको थियो। गण्डकीका नेकपा एमालेका सांसद तथा पूर्व भौतिक विकास मन्त्री रामशरण बस्नेतले अर्थमन्त्री रामजी बरालले आगामी आर्थिक वर्षको कानून विपरीत राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तोकेको आन्तरिक ऋणको सीमा उल्लङ्घन गरेको बताए। यसबारे आयोगले असार 13 प्रदेश सरकारलाई ध्यान आकर्षण पत्र पठाइसकेको छ। अर्थमन्त्री बरालले बजेट व्यवस्थापनका लागि 9,23,00,000,000 रुपियाँ प्रदेश सरकारबाट, संघ सरकारबाट 5,09,00,000,000 प्रदेशबाट राजस्व उठाउने बताएका थिए। यस्तै बजेटमा बरालले 2,01,00,000,000 आन्तरिक र 1,00,00,000,000 नेपाल सरकारबाट ऋण लिने उल्लेख गरेका थिए। तर आयोगले नियम अनुसार राजस्व बाँडफाँड र आन्तरिक राजस्वबाट प्राप्त हुने रकमको 12% मात्रै ऋण लिन पाइने व्यवस्था गरेको छ। संखुवा सभाको चैनपुर नगरपालिका 10 दुमकटामा मलामी बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ भने 42 जना घाइते भएका छन्। शुक्रबार दिउँसो 1 बजेतिर पिलुवा खोलामा मृतकको दाह संस्कार गरी लेगुवा खाँदबारी सडक खण्ड हुँदै फराङबाट फर्किने क्रममा चैनपुरको दुमकटा भन्ने ठाउँमा को एक त 39-61 नम्बरको ट्र्याक्टर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय संखुवा सभाका प्रहरी निरीक्षक सरोज खनालले जानकारी दिनुभयो। ट्र्याक्टर दुर्घटनामा घाइते भएका चैनपुर 10 का 24 वर्ष गंगा बहादुर तमाङ र चैनपुर 9 का 46 वर्षीय केशव कार्कीको उपचारको क्रममा ज्यान गएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार ट्र्याक्टरमा 44 जना चढेका थिए। घाइतेहरूको तुम्लिङटारमा रहेको मनकामना अस्पताल र जिल्ला अस्पताल खाँदबारीमा उपचार भइरहेको छ। ट्र्याक्टर चालक चैनपुर 10 का 34 वर्षीय मोहन कुमार तमाङलाई प्रहरीले पक्राउ गरेको छ। तनहुँका सूर्यबहादुर अधिकारी र मकवानपुरका राजकुमार मोक्तान जेठ 20 गते भिजिट भिसामा दुबई जाँदै थिए। तर उनीहरू दुबई जान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्किनु पर्यो किनभने उनीहरूको भिसा र टिकट नै नक्कली परेछ। सूर्यबहादुर र राजकुमारलाई यस्तो फन्दामा पार्ने व्यक्ति हुन् बर्दियाका 26 वर्षीय योगेश परियार। योगेशले दुबई पुलिस, रोयल गार्ड, एडी पुलिस लगायतमा जागिर लगाइदिने र महिनाको लाखौं कमाउन सकिने भन्दै नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका भूतपूर्व व्यक्तिहरूलाई ठग्ने गरेको सूर्यबहादुरले जानकारी दिएका छन्। सूर्यबहादुर र राजकुमार दुबई नेपाली सेनाका अवकाश प्राप्त सैनिक हुन्। योगेशले दुबईमा प्रहरीमा जागिर लगाइदिन्छु भनेर मासिक 4,000 दिनार तलब हुन्छ, यसका लागि 5,00,000 रुपियाँ खर्च लाग्छ भन्यो, हामी पनि लोभ्यौं। सूर्य कुमारले भने, साथी राजकुमार र मैले योगेशकी आमा ठगी दमिनीको खातामा 5,00,000 रुपियाँ जम्मा गरिदियौं। सूर्यबहादुर भन्छन्, योगेशले आमाको खातामा 5,00,000 रुपियाँ जम्मा गरिदिएपछि टिकट र भिसा आउँछ भन्यो, हामीले पैसा जम्मा गरिदियौं। हाम्रो टिकट र भिसा पनि आयो। टिकट 3 जुन 2022 को थियो तर भिसा र टिकट नै नक्कली रहेछ, एयरपोर्टबाटै फर्किनु पर्यो। योगेश र उनकी पत्नी र आमा समेत यो धन्दामा संलग्न रहेको सूर्यबहादुरको भनाइ रहेको छ। उनीहरूले यसरी कयौं नेपालीलाई फसाउँदै आएको तर राज्यले कारवाही गर्न नसकेको सूर्यबहादुरको गुनासो रहेको छ। उसो त दुबईमा बसेर नेपालमा प्रतिनिधि मार्फत ठगी गर्ने योगेश परियार एक्ला होइनन् भने सूर्यबहादुर पनि पहिलो पल्ट ठगिएका होइनन्। सूर्यबहादुर दुबई प्रहरीको जागिरको लोभमा पर्दा यसअघि पनि आफू ठगिएको सुनाएका दुबईमा बसेर नेपालमा प्रतिनिधि मार्फत ठगी गर्दै आएका अर्का व्यक्ति हुन् स्याङ्जाका सूर्य प्रकाश गिरी। नेपाली सेनामा 17 वर्ष जागिर खाएका सूर्यबहादुर 2074 सालमा अवकाश पाएपछि घरमै बसिरहेका थिए। गत वर्ष दुबईमा सेक्युरिटी गार्डको लागि उनलाई प्रस्ताव आयो। साथीभाइको सहयोगले उनी दुबईमा मेन पावर व्यवसाय सञ्चालन गर्दै आएका सूर्य प्रकाश गिरीको सम्पर्कमा पुगे। तलब राम्रो पाउने आश्वासन पछि उनी थप आकर्षित भए। दुबईमा रहेका गिरीले काठमाडौँमा अविता गुरुङको नाममा ब्याङ्कमा पैसा जम्मा
जम्मा गर्न लगाए। सूर्यबहादुरले 1.5 लाख रुपियाँ तबिताको नाममा जम्मा गरिदिए। उनीसँगै एक अर्का व्यक्तिले 2 लाख रुपियाँ तबिताको नाममा पैसा जम्मा गरिदिए। तर उनीहरू दुबई जानु त कता हो, आफूले दिएको पैसा समेत फिर्ता पाएका छैनन्। पैसा फिर्ता माग्दा गिरीले धम्की दिने गरेको उनीहरूको भनाइ रहेको छ। सूर्यबहादुरका अनुसार गिरीले उनलाई धम्की सहित भने, म दुबईमा छु, मलाई कसले के गर्न सक्छ, मेरो पैसा दिन त दिन्छु तर अहिले होइन, 5 वर्ष पछि। यति मात्र नभएर उनले अनावश्यक गाली समेत दिने गरेको सूर्यबहादुरको भनाइ रहेको छ। उनी मात्र नभएर दिलमाया राणा भाटले पनि अबिता गुरुङको नाममा 1,50,000 रुपियाँ जम्मा गरेकी छन्। तर उनी न दुबई जान पाएकी छन् न त उनको पैसा फिर्ता नै भएको छ। भिजिट भिसामा दुबई बोलाएर काम लगाइदिने भन्दै गिरीद्वारा ठगिएकाहरू अहिले सूर्यबहादुरको सम्पर्कमा आएका छन्। उनीहरू सबैजनाले वैदेशिक रोजगार विभागमा गिरी विरुद्ध मुद्दा हाल्ने तयारी गरेका छन्। दीपक चन्द्र अधिकारी, गोपी सुनार, कमल कार्की, प्रेमराज सिग्देल, राजकुमार मुक्तान लगायतका 14 जनाबाट उनले यसरी नै लाखौं रुपियाँ उठाएका थिए। सीमा नाकामा भइरहेको आवत जावतका कारण कोरोना संक्रमितहरूको संख्या बढेको पाइएको छ। वर्षाको वीरगंज नाका भई नेपाल प्रवेश गर्नेमा कोरोना संक्रमण पुष्टि हुने क्रम बढ्दै गएको हो। सीमा नाकामा स्थापित हेल्थ डेस्कमा एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्दा संक्रमितको संख्या बढ्दै गएको पाइएको छ। गत चैत्र वैशाखमा एन्टिजेन विधिबाट परीक्षण गर्दा 1 जनामा पनि संक्रमण पुष्टि भएको थिएन। तर जेठमा 3 जनामा संक्रमण देखिएकाले असार 23 गतेसम्म 16 जनामा संक्रमण देखिएको डेस्क इन्चार्ज डाक्टर अनिसा महतले जानकारी दिए। गत चैत्र वैशाखमा 3,000 भन्दा बढीको एन्टिजेन परीक्षण गर्दा 1 जनामा पनि संक्रमित नभेटिएकोमा असार 22 गतेसम्म 2,500 को परीक्षण गर्दा 16 जना संक्रमित भेटिएको तथ्याङ्कले जनाएको छ। शुक्रबार शेयर बजार 2,000 अङ्क भन्दा तल ओर्लिएको छ। नेप्से परिसूचक मात्र नभई सबै उपसमूहका सूचक घटेका छन्। नेप्से परिसूचक 34.71 अङ्क घटेर 1,992 अङ्कमा कायम भएको छ। कुल 1,16 करोड रुपियाँको कारोबार भएको छ। यस दिन कारोबार खुलेदेखि नै बजार ओह्रालो लागेको थियो। ब्याङ्किङ 15, विकास ब्याङ्क 94, फाइनान्स 47, होटल तथा पर्यटन 84, जलविद्युत 59, जीवन बीमा 193, उत्पादन 122, माइक्रो फाइनान्स 65, निर्जीवन बीमा 89, अन्य 27 र व्यापार उपसमूह 65 अङ्कले घटेका हुन्। कुल 14 कम्पनीको मूल्य मात्रै बढ्यो भने 176 को घटेको छ। कुनै पनि कम्पनीको मूल्य 3% भन्दा धेरै बढ्न सकेन। हिमालय ऊर्जा विकासको मूल्य सबैभन्दा धेरै 5.4% घटेको छ। कारोबार रकमका आधारमा शिवम सिमेन्ट, युनाइटेड इदी मर्दी, लाइफ इन्सुरेन्स कर्पोरेसन, अरुणका बेली र नेपाल टेलिकम क्रमशः अगाडि रहेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।